पृथ्वी सत्यको शक्तिद्वारा समर्थित छ। यो सत्यको शक्ति हो जसले घामको चमक र हावालाई बेग दिन्छ। खासमा सबै कुरा सत्यमा आधारित हुन्छ, चाणक्यले यसरी भन्नुभएको छ। प्रस्तुत छ विक्रम सम्वत 2080 साल फाल्गुन 29 गते मङ्गलबारको राशिफल। ओम धारण गर्भ सम्भूतम विद्युत कान्ति सम प्रभम कुमारम शक्ति हस्तम तम मंगलम प्रणमामि हम। जय श्री हरि, जय श्री राधे। दैनिक जय म ज्योतिषी पण्डित टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। मङ्गलबारको दिनमा आफ्नो इष्ट देवदेवता कुल पितृ देवदेवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुनसक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने हो मत पनि रहेको छ। हजुरहरूले पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थित्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थित्न भने नभुल्नुहोला। यति गर्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल फाल्गुन 29 गते मङ्गलबारको राशिफल हो यो। तदनुसार सन् 2024 मार्च 12 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चन्द्रमानुसार फाल्गुन शुक्ल पक्ष चिल्ला अथवा द्वितीय तिथि आज बिहानको 10:43 त्यसपछि तृतीया। रेवती नक्षत्र आज मध्यरात्रिको 12:32 त्यस पछाडि अश्विनी। शुक्लयोग आज बिहानको 11:18 त्यस पछाडि ब्रह्म। कौलवकरण आज बिहानको 10:43 त्यस पछाडि तैतिला। मीन राशिमा चन्द्रमा आज रातको 12:32 त्यस पछाडि मेष राशिमा। श्री सूर्य कुम्भ राशिमा, बृहस्पति मेष राशिमा। आनन्दादि योगमा शुभयोग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, वासुल उत्तर दिशामा, योगिनीको दिशा उत्तर। आज रातको 12:32 जन्मने बालबालिकाहरूको राशि मीन, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:19 सूर्यास्त बेलुकाको 6:10 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। धनिष्ठा पञ्चक समाप्ति रातको 12:32 आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु अपराह्नको 3:13 अपराह्नको 4:42 काल पश्चिम दिशामा रहनेछ। हिमघण्टा बिहानको 9:17 बिहानको 10:46 रोग उद्वेग बेला, बिहानको 6:19 बिहानको 9:17 काल बेला, दिउँसोको 1:44 दिउँसोको 3:13 यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति चिनी सखर अथवा आमलामध्ये एक चिज खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:46 दिउँसोको 1:44 अभिजित मुहूर्त बिहानको 11:51 दिवा 12:38 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। सूर्योदयकालीन समयमा आज मीन राशिमा चन्द्रमा, साथमा राहु र बुध रहने दिन हो। चन्द्रमाथि द्वितीय भावमा मेष राशिमा बृहस्पति, चन्द्रमाथि सातौँ भावमा कन्या राशिमा केतु, चन्द्रमाथि 11 भावमा मकर राशिमा मङ्गल, चन्द्रमाथि 12 भावमा कुम्भ राशिमा शनि, सूर्य र शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट जति पनि हजुरहरू मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईँहरूको आफ्नो राशिबाट 12 भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रम धनम नाश भने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज केही अवसरका खोजीमा तपाईँहरूले दौडधुप गर्नुपर्ने अवस्था आउन सक्ने खालको समय रहेको हो। हुन त आज पनि घरभित्रको भन्दा घर बाहिरको काममा तपाईँहरूको ध्यान जान सक्छ। अन्य ग्रहको प्रभावका कारणले गर्दा अलि समय सुधार पनि तपाईँहरूका लागि रहनेछ। भन्नुको मतलब तपाईँहरूले काम गर्दै जाँदा अलि बेलुकातिर केही न केही सुख शान्ति प्राप्त गर्न सक्ने सम्भावना कामको हिसाबमा चाहिँ हो। भन्नुको मतलब तपाईँहरूले आफूले गर्दै भन्दै आइरहेका काममा अलिकति केही आराम जी पाएको महसुस गर्नुहुन्छ, तर अन्य तनाव भने तपाईँहरूमा रहन सक्छ भन्ने स्थिति हो। भन्नुको मतलब घरायसी सामान्य तनाव चाहिँ तपाईँहरूमा रहन सक्नेछ। तपाईँहरूले
काममा केही बाधा व्यवधान देखिए तापनि आत्तिहाल्नुपर्ने दिन चाहिँ होइन। आफूले गर्ने मेहनत गरेर अगाडि बढ्नु होला। बेला बेलामा अशान्ति र छटपटी तपाईँहरूमा रहन सक्छ। आज पनि गोप्य योजना तपाईँहरूले गोप्य नै राखेर अगाडि बढ्नु राम्रो हुनेछ। आत्मबल र हौसला नत्यागे तपाईँहरूलाई सफलता मिल्छ भन्ने खालको दिन हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईँहरू अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको हो। तपाईँहरूले आफूले दैनिक कामधन्दा आदिमा खट्दाखेरि नजिकैका मित्र इष्ट आदिलाई सहयोग मागेर अघि बढ्नुपर्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आज घर आएसी काममा खट्ने गृहिणी वर्गहरूका लागि ठिक ठिकैको मात्रै समय भन्न मिल्छ। हुन त तपाईँहरूमा घरिघरि घरायसी काममा पनि केही समस्याहरू चाहिँ उत्पन्न हुन्छ कि भन्ने खालको दिन चाहिँ रहेको हो। तपाईँहरू जति पनि स्वास्थ्य बिग्रने महानुभावहरू हुनुहुन्छ तपाईँहरूले आजको दिनमा खानपानमा विशेष ध्यान दिनपर्छ भन्ने खालको दिन रहेको हो। आजको दिनमा धार्मिक क्षेत्रमा तपाईँहरूले जो रुचि राख्नु अलि राम्रो हुनेछ। धर्म कर्मप्रति विशेष ध्यान पुर्याएर अगाडि बढ्नुभयो भने तपाईँहरूलाई शान्तिको अनुभूति हुनेछ। अरूको कर्कापमा आफूले केही काम गर्नुपर्ने अवस्था आउन सक्नेछ। आज आकस्मिक खर्च हुन सक्छ भन्नुको मतलब तपाईँहरूको हातमा पैसा नटिक्ने अथवा तपाईँहरूलाई कोही साथीभाइले उकास्ने र तपाईँहरूलाई चाहिँ कतै खर्च गराउनका लागि अरूले चाहिँ प्रेरित गर्ने यस्तो अवस्था रहन्छ भन्ने खालको समय रहेको हो। स्वाभिमानका लागि लाभांश त्यागेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईँहरूले केही अवसरको खोजीमा दौडधुप गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। छरछिमेकी आदिमा केही असमझदारी बन्न सक्ने खालको समय रहेको हो। पछिका लागि केही वस्तुहरू त्याग्नुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईँहरूले हल्का रातो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा सक्रिय रहेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको दिन तपाईँहरूका लागि रहेको हो। तपाईँहरू जति पनि शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ तपाईँहरूले आजको दिनमा आफूले मेहनत गरे अनुसारको लाभ प्राप्त नभएको महसुस गर्नुहुन्छ कि भन्ने खालको समय रहेको छ। तपाईँहरूले राजनीतिक सामाजिक क्षेत्रमा रहने महानुभावहरूले पनि निकै सचेत र सतर्क भएर अगाडि बढ्नुपर्छ। त्यस क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा आजको दिनमा शत्रुहरू ज्यादा रहन सक्छन्। तपाईँहरूले विशेष रूपमा विद्यार्थी वर्गले आज पठन पाठनमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय हो। सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले पनि निकै आज सतर्क रहेर अगाडि बढ्नुपर्छ। प्रेमी प्रेमिकाका बिचमा केही सामान्य मनोमालिन्यका अवस्था रहन सक्छ। खेलकुद क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा आजको दिन तपाईँहरूका लागि सामान्य रहेको छ। कृषि पशु चौपा दोपा आदिका क्षेत्रमा रहने महानुभावहरूले पनि निकै सचेत रहनुपर्छ भने व्यापार क्षेत्र सामान्य रहनेछ। वैदेशिक क्षेत्र भने राम्रो रहनेछ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि धनु राशि। इष्टदेवी रिद्धि सिद्धि। कार्य सिद्धि मन्त्र ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्तै काममा अघि बढे राम्रो होला। भाग्य बल 50% रहनेछ। जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट 11 भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति हुँदैछ। आजको दिनमा आध्यात्मिक क्षेत्रतर्फ हजुरहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय रहेको हो। अध्यात्ममा रमाउन चाहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईँहरूले मन शान्त बनाउन सक्नुहुन्छ। काम गर्दै जाँदा खुसी महसुस गर्न सक्नुहुन्छ। पराक्रम र प्रसिद्धिमा वृद्धि हुन सक्छ भन्ने खालको दिन रहेको छ। मेहनत गर्नुपर्छ। मेहनतीका लागि नराम्रो समय होइन। जे गरे पनि सफलता आर्जन हुन्छ भन्दैमा चाहिँ फेरि आफूले हेलचेक नै गर्नु चाहिँ हुँदैन, तर दिनले चाहिँ तपाईँहरूलाई साथ दिएको भन्नुपर्छ। देवालय मठ मन्दिर आदिमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ। त्यस्ता क्षेत्रमा भ्रमण अथवा दर्शन गर्नका लागि तपाईँहरू अग्रसर रहन सक्ने सम्भावना हो। धार्मिक क्षेत्रमा तपाईँहरूको दिलचस्पी रहन सक्ने खालको समय रहेको छ।
तपाईहरुले राज्य पक्षसँग मिलेर केही काम गर्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। तपाईहरुले आफ्नो ठाउँ स्थिति अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। सफलता प्राप्तिका लागि आफू पनि अलिकति जागरूक हुनुपर्छ। तपाईहरुलाई समयले केही हदसम्म साथ दिएका कारणले गर्दा नजिकैका आफन्त इष्टमित्र आदिका समस्यालाई पनि तपाईहरुले हल गर्दिन सक्नुहुन्छ। आफूले नेतृत्व लिएर अघि बढ्नुपर्छ भन्ने समय तपाईहरुका लागि रहेको हो र हजुरहरुले गरेको कामको मूल्यांकन पनि राम्रो हुन सक्नेछ। हतार चाहिँ गर्नु हुँदैन र अरुको मुख ताक्ने बानीलाई आफूले चटक्क त्यागेर आफ्नै बलबुतामा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुनेछ। ईर्ष्या गर्नेहरुबाट अलि सजग र सतर्क भएर अगाडि बढ्नु भए भने हजुरहरुका लागि राम्रो हुनेछ। पछिका लागि आफूले केही मेहनत गरेर अगाडि बढ्नुपर्छ। तपाईहरु लगनशील भएर अगाडि बढ्नुपर्छ। सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले अरूले सोचेका कुनै पनि कामधन्दा आदिमा आफू पनि अग्रसर भइदिनुपर्ने अवस्था आउन सक्छ। विरोधीहरू बढे तापनि तपाईहरूले उनीहरूलाई सम्हाल्न सक्नुहुन्छ र आफूले लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको हो। आम्दानीका स्रोत पत्ता लगाउन सक्ने समय तपाईहरूका लागि रहेको छ। तपाईहरूले आम्दानी बढाउनका लागि कतै बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने व्यापारी वर्ग हुनुहुन्छ भने पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको हो। कृषि पशु व्यवसाय आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा राम्रो समय हो। आफूले गर्ने मेहनत गरेर अगाडि बढ्नु होला। तपाईहरूले सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुपर्छ अनि मात्र राम्रो हुन्छ, यस्तै हो भइहाल्छ नि भन्ने हिसाबले मात्र अगाडि बढ्दा चाहिँ काम बिग्रन सक्छ। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि कुरा गर्दा आफूले गर्ने मेहनत गरेर अगाडि बढ्नु होला। तपाईहरू एक कदम अघि बढ्न सक्ने खालको समय चाहिँ रहेको हो। प्रेममा रहने महानुभावहरूका लागि, प्रेमी प्रेमिकाका लागि, गृहिणी वर्गका लागि सुधारोन्मुख समय मान्न सकिन्छ। तपाईहरूमा सामान्य रिस राग रहे तापनि यसमा कन्ट्रोल हुन्छ र आफूलाई राम्रो हुन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि कुरा गर्दा तपाईँहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय रहेको हो भने शिक्षा क्षेत्रमा रहने विद्यार्थी वर्गले आज केही नयाँ ज्ञान लिने प्रयास गर्नुपर्छ। आफूले चालेका कदममा तपाईँहरू सफल बन्न सक्ने समय हो भने स्वास्थ्य क्षेत्रको कुरा गर्दा तपाईँहरूका लागि आज अलिकति केही सुधारोन्मुख समय मान्न सकिन्छ। खानपानमा सुधार गरेर अगाडि बढ्नुपर्छ। तपाईँहरूलाई राम्रो समय हो। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि। इष्टदेवी बङ्गलामुखी देवी। कार्यसिद्धि मन्त्र ओम बङ्गलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्तै काममा अघि बढेर हाम्रो लाभाग्य बल 65% रहनेछ। जेमिनी मिथुन राशि। जति पनि हजुरहरू मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईँहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईँहरूले महत्त्वपूर्ण कुरा कोही व्यक्तिहरूबाट फुत्काउन सक्ने खालको यस्तो प्रकारको समय रहेको हो। धैर्य धारण गरेर काम गर्ने समय तपाईँहरूका लागि देखिएको छ। परिश्रम गरेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। सुख दुःखमा साथ दिने व्यक्ति हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ र हजुरहरूलाई केही समस्या पर्दा अरूले केही साथ दिन सक्छन्। छर छिमेकी इष्ट मित्रबाट तपाईँहरूलाई केही साथ मिल्छ भन्ने खालको दिन हो। काममा सोचे जस्तै सफलता मिल्न सक्ने खालको दिन चाहिँ हो। आफूले पनि त्यही अनुसार खटेर अघि बढ्नुपर्ने हुन्छ। केही अवसरहरू पनि प्राप्त हुन सक्छ। तपाईँहरूले आफूले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ तर आफूले अरूबाट पनि केही सल्लाह लिएर अघि बढ्नुपर्छ। आफ्नै मनमानी हिसाबले मात्र अघि बढ्नुभन्दा पनि अरूले आफ्ना लागि के भन्दैछन्, कसो भन्दैछन् यी सबै कुरामा विचार पुर्याएर अगाडि बढ्नु भयो भने हजुरहरूलाई राम्रो हुनेछ। नवीन रोजगारीको सम्भावना हजुरहरूका लागि रहेको हो।
केही अवसरको खोजीमा रोजगारका खोजीमा रहने मानुभावहरूका लागि राम्रो हुन सक्ने खालको समय रहेको छ। मातापिता र अभिभावक वर्गको स्वास्थ्यमा देखा परेका विभिन्न समस्याहरूमा सुधार आउन सक्छ भन्ने समय तपाईँहरूका लागि रहेको छ। हाकिम वर्ग आदिले तपाईँहरूले चाहिँ आफूभन्दा तलका आफ्ना चाहिँ कर्मचारी आदिलाई खुसी दिन सक्नुहुन्छ, केही कुराहरू आफूले सिकाउन सक्नुहुन्छ र आफूले मद्दत गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। विशेष रूपमा हजुरहरू जति पनि घरभन्दा अलि टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईँहरूले अलिकति ज्यादा मेहनत गर्नुपर्ने खालको समय पनि रहेको हो। तपाईँहरू जस्तै आफूले राम्रो कर्मफल प्राप्तिका लागि प्रसन्न भएर पनि अगाडि बढ्नुपर्छ, खुसी भएर अगाडि बढ्नुपर्छ, आफूले नेतृत्व लिनुपर्छ भन्ने अवस्था आउन सक्छ। आफ्नो क्षमता अनुसार तपाईँहरू कार्यक्षेत्रमा अगाडि बढ्नुहोला, प्रतिष्ठित काम गर्ने केही अवसर तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। कार्यसिद्धिको समय तपाईँहरूका लागि भएका कारणले आफूले गर्ने काममा अघि बढ्नुहोला, लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ भन्ने खालको समय रहेको हो। विशिष्ट व्यक्तिको साथ र सहयोग जुट्न सक्छ, महत्त्वाकांक्षी काम तपाईँहरूको बन्न सक्छ, काम गरेर दाम कमाउने अवसर तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। कर्तव्य परायण भएर आफू अघि बढ्नुपर्छ अनि मात्र आफूलाई राम्रो हुन्छ भन्ने खालको दिन तपाईँहरूका लागि हो। स्वास्थ्य क्षेत्रको कुरा गर्दा तपाईँहरूका लागि नराम्रो दिन चाहिँ होइन, अलिकति मजबुत दिन चाहिँ हो। अब मजबुत दिन हुँदा हुँदै पनि आफूले अब पहिलेदेखि नै स्वास्थ्य बिग्रिएको छ र थोरै हेलचाक नै गरिन्छ भने चाहिँ केही न केही अप्ठ्यारो होला, नभए चाहिँ आजको दिन तपाईँहरूका लागि स्वास्थ्य क्षेत्रको बारेमा हेर्ने हो भने ठिक छ, शिक्षा क्षेत्रको बारेमा हेर्ने हो भने तपाईँहरू जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ अथवा शिक्षक वर्ग हुनुहुन्छ, आफूले शिक्षा क्षेत्रमा लगानी गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँहरूका लागि त्यो क्षेत्र नराम्रो छैन, राम्रो हो। गृहिणी वर्गका लागि कुरा गर्दा घर गृहस्थमा तपाईँहरूले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ र केही सम्मान पनि प्राप्त गर्न सक्ने, बोलीको भए पनि सम्मान मिल्न सक्ने खालको समय हो। तपाईँहरू वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ अथवा विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई नराम्रो समय होइन। व्यापार क्षेत्रको बारेमा कुरा गर्दा व्यापारी वर्गका लागि, उद्योगी व्यक्तिका लागि नराम्रो समय होइन, हरियो रङको प्रयोग गर्दै अघि बढ्नुहोला। कृषि पशु चौपा धोपा आदिका क्षेत्रमा रहनेका लागि कुरा गर्दा राम्रो समय हो। खेलकुद क्षेत्र प्रेम क्षेत्र तपाईँहरूका लागि नराम्रो होइन, आफूले गर्ने मेहनत गर्नुहोला। शुभ अङ्क एक अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला, भाग्य बल 65% रहनेछ। क्यान्सर कर्कट राशि, जति पनि हजुरहरू कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा, आज पनि हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अब यसरी हेर्दा तपाईँहरूमा केही न केही शारीरिक एनर्जीमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको हो। कर्म प्राप्तिका लागि जमेर तपाईँहरू लाग्नुपर्छ अनि तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने दिन रहेको छ। सामाजिक क्षेत्रमा दिलचस्पी रहन सक्छ, तपाईँहरूले धार्मिक क्षेत्रमा विशेष ध्यान दिन सक्नुहुन्छ, धार्मिक क्षेत्रप्रति तपाईँहरूको झुकाव पनि रहन सक्छ, तीर्थस्थल आदिको भ्रमण तपाईँहरूले गर्न सक्ने अथवा रुचि त्यस क्षेत्रमा जाग्न सक्ने खालको समय हो। पारमार्थिक काममा खट्नु पर्ने खालको समय हजुरहरूका लागि रहेको छ। आफूले सानातिना प्रयास गरिरहनुपर्छ, आफूले गर्ने मेहनत गरिरहनुपर्छ अनि रोकिएको काम बन्न सक्छ, आफू पनि सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हजुरहरूका लागि रहेको हो। आमदानीमा पूर्ण कमी आउने खालको समय चाहिँ होइन, आफूले त्यही हिसाबले काम गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँहरूमा शारीरिक ऊर्जामा वृद्धि हुन सक्छ, आँट हिम्मत र पराक्रममा वृद्धि हुने समय तपाईँहरूका लागि रहेको हो। आफूले अप्ठ्यारोमा परिन्छ कि भनेर चाहिँ सोच्नुपर्छ, तर सानातिना प्रयास पनि आफूले गरिरहनुपर्छ।
काम सुल्झाउनका लागि आफूले चुप लागेर बसेर चाहिँ हुँदैन। दान पुण्यका कार्यमा तपाईहरुको ध्यान जान सक्छ। आज गरीब गुरुबा दीनदुखी असहायलाई आफूले सहयोग गर्न सक्ने खालको समय पनि हो भने पर्यटकीय स्थलमा तपाईहरु चाहिँ कतै भ्रमणका लागि निस्कन सक्नु हुनेछ। ज्ञान गुणका क्षेत्रमा सक्रिय रहने महानुभावहरुका लागि राम्रो समय हो। तपाईहरुले केही नयाँ ज्ञान नयाँ अनुभव आर्जन गर्न सक्ने खालको समय रहेको छ भने बौद्धिक क्षेत्रमा गरेको प्रयास सफल हुन सक्नेछ। तपाईहरु जस्तै दिमाग लगाएर गर्ने कामबाट लाभ लिनका लागि सक्षम बन्न सक्ने खालको समय रहेको हो। तपाईहरुले आफूले गरेको मेहनतको फल पाउनु हुनेछ भने वचनबद्धता पालन गर्नका लागि राम्रो समय हो भन्नुको मतलब तपाईहरुले बोलेका कुराहरु पूरा गर्दिन सक्नुहुन्छ र आफूलाई पनि केही खुशी महसुस हुन सक्छ। तपाईहरुमा केही जिम्मेवारी थपिन सक्छ। घर परिवारका सदस्यको चित्त बुझाइदिनु पर्ने आफू सानो बनेर भए पनि अरूलाई ठूलो बनाइदिनु पर्ने यस्तो प्रकारको समय रहेको हो। चिताएको काम बीचमा रोकिराखेको छ भने त्यसलाई दोर्याएर तेर्याएर भए पनि सफल बनाउन तपाईहरु सक्षम बन्नु हुनेछ। हुन त तपाईहरुलाई आशा देखाउने व्यक्तिहरु धेरै हुन सक्छन्। घरिघरि तनाव मानसिक तनाव पनि तपाईहरुमा रहन सक्छ। तर आफूले गर्ने काममा अघि बढ्नु होला, सेवामूलक काममा अगाडि बढ्नु होला। तपाईहरु स्वास्थ्यका हिसाबमा अलिकति कमजोर हुनुहुन्थ्यो भने आज अलिकति भए पनि आफूलाई केही राम्रो हुन सक्छ। तपाईहरुले शिक्षा क्षेत्रलाई अलि सुधार गर्न सक्नुहुनेछ। शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरुका लागि विद्यार्थी वर्गका लागि आफूलाई केही राम्रो हुन सक्छ कि भन्ने स्थिति भएका कारणले गर्दा आफूले गर्ने मेहनत गरेर अगाडि बढ्नु होला। साथीभाइ आदिसँग पनि तपाईहरु घोलमेल हुन सक्ने खालको समय रहेको हो। गृहिणी वर्गका लागि कुरा गर्दा तपाईहरुले घरायसी कामधन्दा आदिमा सक्रिय रहिरहनु भएको छ भने नराम्रो समय होइन। तपाईहरुले घर बाहिरका कामबाट पनि लाभ लिन सक्ने खालको समय चाहिँ गृहिणी वर्गका लागि रहेको छ। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरुका लागि कुरा गर्दा त्यहाँ पनि तपाईहरुका लागि खासै नराम्रो समय होइन। प्रेमी प्रेमिकाका लागि कुरा गर्दा विशेष प्रेम सम्बन्ध सुधार गर्न सक्ने खालको समय रहेको छ। दम्पत्ति बीचमा भएका खटपटलाई पनि सुधार गर्ने सोच विचार तपाईहरुमा आउन सक्छ अथवा बिछोडिएका जनको ज्यादा याद आउन सक्छ। खेल क्षेत्रमा रहने महानुभावहरुले पनि खुसी रहन सक्नुहुन्छ। कृषि पशु व्यवसाय आदिमा रहने महानुभावहरुका लागि कुरा गर्दा त्यो क्षेत्र पनि राम्रो छ। व्यापार क्षेत्र र वैदेशिक क्षेत्र नराम्रो होइन। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवी माता सरस्वती, कार्य सिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्य बल 65% रहनेछ। लियो सिंह राशि। जति पनि हजुरहरु सिंह राशि हुने महानुभावहरु हुनुहुन्छ, हजुरहरुका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 8 भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि 8 भावमा चन्द्रमा ग्रह भए पनि हजुरहरुले आफूले गर्ने मेहनत गरेर अगाडि बढ्नु होला। विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ, आफूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरुले आफूले मान प्रतिष्ठामा वृद्धि होस् भन्नका लागि अलिकति सक्षम भएर काममा अगाडि बढ्ने अथवा आफूले अरूसँग अलिकति केही न केही विचार पुर्याएर मात्र बोल्ने व्यवहार गर्ने यो काम गरेर अगाडि बढ्नुहोला। हुन त सानातिना तपाईँहरूका गल्तीहरू अरूले पक्रिएर तपाईँलाई पछार्न खोज्छन् भन्ने खालको समय चाहिँ आज पनि रहेको छ। तपाईँहरूले आफूले आफन्त बीचमा भेटघाट गर्दाखेरि अलि बोलचालमा होस पुर्याउनु पर्छ भन्ने खालको समय चाहिँ रहेको हो। ठ्याट्ट तपाईँहरूले बोलेको चाहिँ बोलीको उत्तर भुइँमा खस्न नपाउँदै अरूले दिन सक्छन्, आफूलाई अलि नराम्रो लाग्छ कि भन्ने अवस्था रहनेछ। तपाईँहरूले कुराकानी गर्दा होस पुर्याउनु पर्छ। साथीभाइसित बसेर केही कुरामा छलफल गर्नुपर्ने अवस्था आउन सक्छ। तर्क वितर्क तपाईँहरूको पर्न सक्ने समय पनि तपाईँहरूका लागि रहेको हो भने तपाईँहरू जति पनि आफूले घरभन्दा अलि टाढा रहेर काम गर्दै हुनुहुन्छ अथवा जन्मस्थानभन्दा टाढा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईँहरूमा नाना प्रकारका मनमा कुराहरू खेल्न सक्छ भन्ने समय रहेको हो। शङ्का उपशङ्काबाट आफू बाहिर रहने प्रयासमा तपाईँहरू लाग्नुपर्छ। हुन त विभिन्न अनिष्टहरू जीवनमा आउँदैन भन्ने खालको दिन चाहिँ होइन। आफूले
कुनै न कुनै महत्त्वपूर्ण कुरालाई गोप्य राखेर अगाडि बढ्नुपर्छ अनि मात्र आफू सफल बनिन्छ। मनमा जोश जाँगर उत्साह र उमङ्गमा पूर्ण कमी नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर तपाईँहरूले जोश र जाँगरलाई सही ठाउँमा चाहिँ प्रयोग गर्ने प्रयास गर्नुपर्छ। अलिकति गलत ठाउँमा पो आफूले चाहिँ आफ्ना ज्ञानहरूको प्रयोग गरिन्छ कि भन्ने अवस्था रहनेछ। घरासी वातावरणमा सुधार ल्याउनका लागि तपाईँहरूले आफूले आफैलाई कन्ट्रोल गर्नुपर्ने, आफूले अलिक कम्ती बोल्नुपर्ने, वर्षाका आफूले चुप लाग्नुपर्ने यस्तो अवस्था आउँछ कि भन्ने खालको समय रहेको हो। कुनै पनि समस्या जीवनमा दोहोरिन सक्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूले गोपनीयतामा विशेष ध्यान दिनुपर्छ भन्ने समय रहेको कारणले गर्दा आफूले चाहिँ केही कुराहरू कसैलाई भित्री रहस्यात्मक कुराहरू खोलिहाल्नु त्यति राम्रो हुँदैन। हुन त तपाईँहरूसँग सम्बन्ध गाँस्ने साहिनो गाँस्ने व्यक्तिहरू नजिकिन सक्ने खालको समय त हो। आफन्त नजिकिनु नराम्रो त होइन, तर आफूले सबै भेद खोल्नु राम्रो हुँदैन। खानपानमा केही तपाईँहरूले सचेत रहनुपर्छ। असावधानी खानपानका कारणले गर्दाखेरि चाहिँ स्वास्थ्यमा केही हानि पुग्न सक्ने सम्भावना रहनेछ। तपाईँहरूले कतै स्थलगत भ्रमण गर्नुपर्ने अवस्था आउन सक्छ कि भन्ने खालको समय रहेको हो। डर त्रास तपाईँहरूमा रहन सक्छ। धेरै ठुलो भएको आशा राख्दा भएको वस्तु समेत गुम्न सक्ने दिन यस्तो प्रकारको दिन हो। आफ्ना कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्नु राम्रो हुन्छ भने हल्का रातो रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्ने स्थिति रहनेछ। तपाईँहरूले जस्तै सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले निकै सचेत रहनुपर्छ। आफूले राम्रो भने तापनि अरूले आफूलाई नराम्रो गर्न सक्ने यस्तो प्रकारको समय हो भने राजनीतिक सामाजिक क्षेत्रमा पनि आफूले अलि को व्यक्तिसँग आफूले व्यवहार गर्दैछु त्यो कुरामा ध्यान दिने। गृहिणी वर्गका लागि आज अलि विशेष आफू सचेत रहनुपर्ने दिन हो भने स्वास्थ्यमा पनि ध्यान दिन पर्यो। शिक्षा क्षेत्रमा रहने महानुभावहरूमा पनि केही न केही कमी कमजोरी रहन सक्छ। भुलक्कड बानी तपाईँहरूमा रहन सक्छ। प्रेमी प्रेमिकाका बेचमा केही मनमुटावका स्थितिहरू रहन सक्ने सम्भावना हो। हुन त धेरै ठुलो सम्बन्ध नबिग्रिए तापनि काहीँ न काहीँ चित्त नबुझ्ने कुराहरू हुन सक्छन्। आज खेल क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष ध्यान दिनुपर्छ। आज कृषि पशु चौपा दोपा आदिका क्षेत्रमा रहनेहरूका लागि ठिक ठिकैको समय हो। चोटपटकबाट बस्नुपर्छ। वैदेशिक क्षेत्र सामान्य छ भने व्यापार क्षेत्रमा आफूले भने जस्तो अलि हुँदैन। शुभ अङ्क आठ अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव सूर्य भगवान। कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला भाग्य बल। वर्गो कन्या राशि, जति पनि हजुरहरू कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा, आज पनि तपाईँहरूको आफ्नो राशिबाट सातौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईँहरूका लागि समय उत्साहवर्धक रहेको छ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। आफ्ना दैनिक क्रियाकलापमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि हो र आफूले गरेका कामबाट सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूले आम्दानी बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईँहरूमा हुन त काम गर्ने जोश र जाँगरमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको हो। आफूले परोपकारजन्य क्रियाकलापमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। घुमघाम भेटघाट र मनोरञ्जनमा हजुरहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको समय रहेको हो। मेज मानीको अनुकूलता प्राप्त हुन सक्ने खालको समय रहेको छ। आतिथ्यता ग्रहण गर्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईँहरूलाई अरूले केही सम्मान दिन सक्ने खालको समय हो। आफू अलि सम्मानको लायक जस्तो बनेर अगाडि बढ्नु पनि पर्ने हुन्छ कि भन्नुको मतलब आफूसँग भएको ज्ञानको उपयोग गर्नुपर्छ, आफूसँग भएको सिपको उपयोग गरेर अगाडि बढ्नुपर्छ, मान्यजन आदिको शिर राखेर आफू अगाडि बढ्नुपर्छ। तपाईँहरूले अग्रज महानुभावहरूले भनेका कुराहरूलाई पालन गरिदिएर अगाडि बढे केही हदसम्म राम्रो हुनसक्छ। समय सापेक्ष आफूले कुरालाई बुझेर अगाडि बढ्नुपर्छ। दाम्पत्य सम्बन्धमा देखिएका केही खटपटहरू छन् भने यसलाई सुधार गर्ने प्रयास गर्नु राम्रो हुनेछ। तपाईँहरूले परोपकारका क्षेत्रमा मन आकर्षित गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईँहरूमा
केही न केही जोश जागरमा वृद्धि हुने भएका कारणले गर्दा आफूले गरेका कामबाट लाभ लिन सक्ने खालको समय पनि हो। सुन्दर पहिरनमा ठाटिन सक्ने खालको समय रहेको छ। व्यक्तित्वमा निखराता हजुरहरूमा आउन सक्छ भन्ने खालको समय रहेको हो। आफन्त आदिसँग राम रमाइलो गर्न सक्नुहुन्छ, आफन्त आदिसँग तपाईँहरूको भेटघाट हुन सक्छ भन्ने समय हो भने तपाईँहरूले केही उपहार अथवा कुनै पनि चिज वस्तुहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने अवस्था रहनेछ। मित्रताको बन्धन कसिन सक्छ, तपाईँहरूले आफ्ना मित्र आदिलाई पनि खुसी दिन सक्नुहुन्छ, अतिथिको रूपमा तपाईँहरू सत्कारित हुन सक्नुहुन्छ भन्ने खालको समय भएका कारणले गर्दा त्यस्तो नराम्रो तपाईँहरूले मान्न पर्दैन अप्ठ्यारा परिस्थितिलाई समेत हजुरहरूले सहज बनाएर अगाडि बढ्न सक्नुहुनेछ। आफूले व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने नराम्रो समय होइन, भौतिक चिज वस्तुहरू जुटाउन सक्ने खालको समय हजुरहरूका लागि देखिएको छ भने गृहिणी वर्गका लागि कुरा गर्दा घरायसी कामधन्दामा विशेष ध्यान जान सक्छ। घर परिवारका सदस्य आदिबाट तपाईँहरूलाई केही राम्रो हुन सक्छ, खुसी महसुस गर्न सक्नुहुन्छ। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईँहरू जति पनि राजनैतिक अथवा सामाजिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफ्नो स्वास्थ्यमा पनि केही सुधार आउन सक्छ भन्ने समय तपाईँहरूका लागि देखिएको छ भने प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईँहरू सफल बन्न सक्नुहुन्छ, तपाईँहरूलाई राम्रो हुन सक्छ भन्ने स्थिति रहनेछ। कृषि पशुपालन आदिका क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा तपाईँहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईँहरूमा केही न केही जाँगरमा पनि वृद्धि हुन्छ भन्ने अवस्था रहनेछ भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा आफूले गरेका प्रयासमा लाभ प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थी वर्गले पनि आफूले मेहनत गरेर अगाडि बढ्दा दिन राम्रो समय रहेको हो। शुभ अङ्क 7 अङ्क राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव अनन्त भगवान। कार्य सिद्धि मंत्र ओम अनंताय नमः। यो मंत्रलाई कम्तीमा 16 पल्ट जप्तै काम अघि बढेर हाम्रो भाग्य बल 65% रहने छ। लिब्रा तुला राशि। जति पनि हजुरहरू तुला राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट छैटौँ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईँहरू निकै मेहनती बन्न सक्ने दिन हो। तपाईँहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको हो। आहार विहारमा अलि सतर्क रहे तपाईँहरूलाई राम्रो पनि हुन्छ। आज सकारात्मक सोच तपाईँहरूमा आउनेछ। मिष्ठान्न भोजनको अवसर तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय तपाईँहरूका लागि हो। विवादित विषयबाट अलि टाढा रहनु तपाईँहरूका लागि राम्रो हुनेछ। शारीरिक प्रतिस्पर्धा ज्यादा हुन सक्ने दिन हजुरहरूका लागि रहेको हो। कोही व्यक्तिसँग तर्क पनि पर्न सक्नेछ। न्याय सम्पादनका सिलसिलामा तपाईँहरूलाई लाभ प्राप्त हुन सक्छ। आज अरूलाई तपाईँहरूले खुसी दिन सक्नुहुन्छ भन्ने दिन पनि रहेको हो। आजको विनियोजन र लगानीले उत्तरोत्तर तपाईँहरूलाई फाइदा दिन सक्ने खालको दिन पनि रहेको हो। आफूले गर्नै पर्ने काममा तपाईँहरू सक्रिय भएर अगाडि बढ्नुहोला। आफूले बोलेका कुराहरू तपाईँहरूले लागू गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ भने यात्रा लाभप्रद बन्न सक्छ। भन्नुको मतलब कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईँहरूका लागि नराम्रो समय होइन। निकै उत्साहवर्धक समय भएका कारणले गर्दा आफू पनि अलि बढी ज्यादा उत्साहित बनेर काममा अगाडि बढ्नु राम्रो हुनेछ। मेहनतीहरूका लागि नराम्रो समय होइन। हरेक ठाउँमा आफूले अलि ध्यान पुर्याएर काममा अघि बढ्नुहोला। ईर्ष्या गर्नेहरू तपाईँहरूको जीवनमा धेरै हुन सक्छन्। आज काम गर्दै जाँदा तपाईँहरूलाई नराम्रो गर्न खोज्ने, तपाईँहरूलाई कतै फसाउन खोज्ने, तपाईँहरूलाई कहीँ न कहीँ तल झार्न खोज्ने व्यक्तिहरू ज्यादा एक्टिभ रहन सक्छन् भन्ने खालको दिन हो। महत्त्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय तपाईँहरूका लागि देखिएको छ। बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा
आर्थिक लाभ हुन सक्ने समय चाहिँ हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अघि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। तपाईँहरूले अधिकार स्थापित गर्न सक्नुहुन्छ भन्ने दिन पनि रहेको हो। पराक्रमी आफू भन्न सक्नुहुनेछ। आज धेरै व्यक्तिहरूलाई आफूले प्रभावमा पार्न सक्ने दिन पनि रहेको छ। तपाईँहरूले प्रतिस्पर्धा ज्यादा गर्नुपर्ने समय हरेक ठाउँमा जस्तै खेल क्षेत्रमा पनि रहनेछ भने विद्या क्षेत्रमा पनि रहनेछ। हुन त शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन, आफूले गरेको प्रयास आफूले गरेको मेहनतको फल तपाईँहरूले पाउने खालको दिन शुभ दिन चाहिँ रहेको हो। अब आफूले अगाडि कस्तो मेहनत र प्रयास गरिएको छ त्यसमा पनि भर चाहिँ पर्ने हुन्छ। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईँहरू सक्रिय रहनुहोला। यसो गर्नुभयो भने तपाईँहरूलाई केही नराम्रो हुने थियो, आफू अप्ठ्यारोमा परिने थियो भने पनि त्यसमा केही सुधार हुन्छ र आफूलाई राम्रो हुने हुन्छ। तपाईँहरूले आफूले चाहिँ जस्तै कतै घर बाहिरका काममा सक्रिय रहनुहुन्छ भने पनि नराम्रो समय होइन, अथवा घरभित्रका काममा तपाईँहरू व्यस्त हुनुहुन्छ भने पनि आफूले गरेका कदममा सफल हुन सक्नुहुन्छ अथवा आफूले चालेका कदममा सफल हुन सक्नुहुन्छ भन्नुको मतलब यो हो। गृहिणी वर्गका लागि नराम्रो समय होइन, आफूले चालेको कदममा तपाईँहरू सफल भन्न सक्नुहुनेछ। राजनीतिक सामाजिक क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा तपाईँहरूले आफूले राजनीतिक करियर अगाडि बढाउँदै हुनुहुन्छ भने नराम्रो समय होइन, सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। सामाजिक अभियन्ताका रूपमा हुनुहुन्छ भने राम्रो समय हो, विपरीत लिङ्गीबाट तपाईँहरूलाई साथ मिल्न सक्छ, माओली पक्षबाट पनि तपाईँहरूलाई केही साथ मिल्न सक्छ भने प्रेमी प्रेमिकाका लागि कुरा गर्दा शुभ समय तपाईँहरूका लागि रहन्छ। खेल क्षेत्रमा कृषि क्षेत्रमा अथवा तपाईँहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवी चण्डिका देवी, कार्य सिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्तै काममा अघि बढे राम्रो होला, भाग्य बल 65% रहनेछ। स्कॉर्पियो वृश्चिक राशि, जति पनि हजुरहरू वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा, आज हजुरहरूको आफ्नो राशिबाट 5 भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि पञ्चम स्थाने कार्य लाभम कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूले प्राप्त गर्दै हुनुहुन्छ। लक्ष्य प्राप्तिका लागि राम्रो समय देखिएको छ। हुन त आफूले गरे अनुसारको मेहनतको फल पाउने दिन हो, रै पनि आफूले सही कर्म गरेर अगाडि बढ्दा तपाईँहरूलाई राम्रो हुन्छ भन्ने दिन चाहिँ रहेको हो। आफूले आज इष्टमित्र आदिबाट प्रशंसित बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। इष्टमित्र आदिलाई तपाईँहरूले विशेष खोजी गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। भन्नुको मतलब तपाईँहरूका कोही इष्टमित्रहरू अलिकति टाढा छन् अथवा अप्ठ्यारोमा छन् भने उनीहरूलाई तपाईँहरूले चाहिँ केही साथ र सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। विशेष आफन्त आदिलाई तपाईँहरूले चाहिँ खुसी दिन सक्ने खालको समय पनि रहेको हो। आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको समय चाहिँ तपाईँहरूका लागि रहन चाहिँ रहेको छ। आज परिस्थिति तपाईँहरूले कुनै पनि काममा समस्याहरू आइहाले तापनि आफू अगाडि बढ्न सक्नुहुनेछ। ज्ञान र चिन्तन तपाईँहरूका लागि उपयोगी बन्न सक्छ भन्ने खालको दिन रहेको हो। सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ, मान सम्मानमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईँहरूले प्रतिष्ठित काम गरेर अरूको मन लोभ्याउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। आफन्त गुरुजन आदिका समस्यालाई तपाईँहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। अभिभावक वर्गबाट हजुरहरूलाई साथ र सहयोग मिल्न सक्छ भने साथीभाइले पनि उपयोगी आवश्यक सहयोग गर्न सक्नेछन्। तपाईँहरूले अभिभावक वर्ग हुनुहुन्छ, सन्तति वर्ग आदिका समस्यालाई हल गर्नका लागि एक्टिभ हुनुहुन्छ भने राम्रो समय तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूले बोलेको कुरा पुरा गर्न सक्नुहुन्छ भन्ने दिन पनि रहेको हो। तपाईँहरूले विशेष आफूले कुनै न कुनै कार्यक्षेत्रमा चिन्तित भएर अगाडि बढिराख्नु भएको छ भने त्यो चिन्ताको विषयलाई पनि तपाईँहरूले
हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले आजको दिनमा आफ्ना साथी भाई इष्टमित्र आदिलाई पनि खुशी दिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। साथी भाई इष्टमित्र आदिका काममा तपाईहरु सक्रिय रहनु पर्छ भन्ने खालको दिन पनि रहेको छ। भन्नुको मतलब तपाईहरुले आफन्त नजिकका मित्र आदिका समस्यालाई हल गर्नका लागि सक्रिय रहनु पर्छ भन्ने खालको समय रहेको हो। आफूले बोलेका कुराहरु लागू गर्न सक्ने समय भएका कारणले गर्दा तपाईहरुबाट कोही व्यक्तिहरु रुष्ट थिए भने उनीहरुलाई पनि तपाईहरुले खुशी दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले रोकिएका कामहरुलाई अगाडि बढाउन चाहने मानुभावहरु हुनुहुन्छ भने राम्रो समय देखिएको छ। योजना बनाएर काममा अगाडि बढ्नु होला। हल्लाको पछि मात्र लाग्नु तपाईहरुका लागि राम्रो हुँदैन। तपाईहरुले आज श्रमिक वर्ग हुनुहुन्छ भने श्रमको उचित मूल्य पाउनुहुनेछ। रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनेहरूलाई राम्रो समय हो। स्वास्थ्यको हिसाबले खराब समय भन्न चाहिँ मिल्दैन। आफूले अलि पहिलेदेखि केही समस्या छ भने चाहिँ ध्यान चाहिँ अलि दिनुहोला। शिक्षा क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो समय हो। आफूले गर्ने मेहनत गरेर अघि बढ्नुहोला। गृहिणी वर्गले पनि आफूले केही न केही खुसी महसुस गर्न सक्नुहुन्छ। काम गर्दै जाँदा तपाईँहरूलाई दुःख दिने व्यक्तिहरू अलिक कमजोर हुन सक्छन्। सामाजिक राजनीतिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने समय हो भने सरकारी क्षेत्रमा रहनेहरूलाई पनि नराम्रो समय होइन। प्रेमी प्रेमिकाका लागि कुरा गर्दा राम्रो समय हो भने कृषि पशु व्यवसायीलाई पनि राम्रो समय छ। खेल क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा नराम्रो समय होइन। वैदेशिक क्षेत्र बन्द व्यापारका स्थितिहरूमा सुधार आउनेछ। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि। इष्टदेव हनुमानजी। कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्तै काममा अघि बढेर हाम्रो भाग्य बल 65% रहनेछ। जति पनि हजुरहरू धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा, आज पनि हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिले तापनि अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा तपाईँहरूले पूर्ण आत्तिनु पर्ने खालको समय होइन। आफूले गर्ने मेहनत गरेर अघि बढ्नुहोला। बिस्तार आफूले समय सुधारोन्मुख पाउनुहुनेछ। हुन त आफू अलिक बेरोजगार भएको तपाईँहरूले यो महसुस गर्न सक्ने समय चाहिँ रहेको हो। परदेशमा बसेर आफूले काम गर्दै हुनुहुन्छ भने खासै नराम्रो समय तपाईँहरूका लागि होइन। आफूले मान्यजन इष्टमित्र आदिबाट साथ सहयोग प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई मिल्न सक्छ, अथवा बोलीको मात्रै भए पनि तपाईँहरूले सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईँहरू जति पनि प्रेम सम्बन्धमा बाँधिने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि खासै आत्तिन पर्ने खालको समय चाहिँ होइन। हुन चाहिँ हुन त बिचबिचमा पहिले तपाईँहरूमा केही समस्याहरू परेको हुनसक्छ। त्यसलाई सुधार गर्ने प्रयास गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ। तपाईँहरूको स्वास्थ्यमा चाहिँ केही गडबडका स्थितिहरू रहन सक्छ, जस्तै केही पेटमा अथवा छातीतिर अथवा यस्ता शरीरमा कुनै न कुनै भागमा केही असरहरू पहिलेदेखि थियो भने यसमा चाहिँ केही समस्याहरू आउन सक्छ कि भन्ने खालको समय भएका कारणले गर्दा आफूले विशेष सतर्क रहनुपर्छ। सुमधुर सम्बन्ध तपाईँहरूले आफन्तसँग बनाउने प्रयासमा लाग्नुपर्छ भन्ने दिन हो। आनन्द र उल्लासको वातावरण तपाईँहरूले पूर्ण प्राप्त गर्नका लागि अलिक कठिन समय चाहिँ गृहिणी वर्गका लागि देखिएको छ। परदेशमा बसेर रोजगारी गर्नका लागि व्यवसाय गर्नका लागि नराम्रो समय होइन। मनोरञ्जनमा तपाईँहरूको ज्यादा ध्यान केन्द्रित हुनसक्छ। आज खर्च वर्चमा विशेष कन्ट्रोल गरेर अघि बढ्नुपर्छ भन्ने खालको समय तपाईँहरूका लागि रहेको हो। खराब ठाउँमा फजुल खर्च हुन सक्ने खालको समय रहेको हो। तपाईँहरूले सरकारी पद ओहदामा बसेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने चाहिँ आजको दिनमा निकै सचेत रहनुपर्छ। अरूको फाइदाका लागि आफू उपयोग भइदिन सक्ने खालको समय रहेको हो। भन्नुको मतलब
अरूले आफूलाई प्रयोग गरेर फाइदा लिन सक्छन् भन्ने समय रहेको हो। परिस्थितिसँग सम्झौता गर्नुपर्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। ईर्ष्यालु मन भएकाहरूले काममा केही बाधा अवरोध तपाईँहरूलाई पुर्याउन सक्छन् कि भन्ने खालको समय रहेको हो। तपाईँहरूले अलि बढी ज्यादा आफ्ना चाहिँ समस्याहरूबाट टाढा रहने प्रयास गर्न सक्नुहुन्छ अथवा समस्यालाई सुधार गर्ने प्रयास गर्नुपर्छ। बेसुरमा कसैलाई वचन दिनु तपाईँहरूका लागि राम्रो हुँदैन। विभिन्न समस्या तपाईँहरूको चाहिँ पर्न सक्छ, समस्या निम्तन सक्छ भन्ने खालको समय रहेको हो। घरिघरि मानसिक तनाव र चिन्ता तपाईँहरूमा रहन सक्छ भन्ने खालको समय रहेको हो। तपाईँहरूले विशेष रूपमा आफूले गर्नै पर्ने काममा ध्यान दिएर अगाडि बढ्नुहोला। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईँहरू सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईँहरूलाई आफ्नैले धोका दिन सक्छन् कि भन्ने खालको समय चाहिँ रहेको हो। शिक्षा क्षेत्रमा रहने महानुभावहरूमा केही कमी कमजोरीहरू तपाईँहरूमा देखा पर्न सक्ने खालको समय रहेको हो। गृहिणी वर्गले आजको दिनमा सबैलाई सम्हाल्नुपर्ने अवस्था आउन सक्छ। राजनीतिक सामाजिक क्षेत्रमा तपाईँहरूले शत्रुहरू बढेको महसुस गर्नुहुनेछ। तपाईँहरूले विशेषतः खेल क्षेत्रमा रहने महानुभावहरूले पनि ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्नेछ भने कृषि क्षेत्र राम्रो हो, पशुपालन आदिको क्षेत्र राम्रो हो। त्यस क्षेत्रमा रहने व्यापारी वर्गका लागि ठिकठिकैको समय भन्न मिल्छ। अन्य क्षेत्रको व्यापारीलाई भने अलिकति चाहे जस्तो हुन अलि गाह्रो हुन्छ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा तपाईँहरूले ज्यादा दौडधुप गर्नुपर्छ कि पहिलेदेखि त्यसै क्षेत्रमा हुनुहुन्छ भने भन्ने यस्तो प्रकारको समय तपाईँहरूका लागि देखिएको छ। आफूले घरायसी कामधन्दा आदिमा विशेष ध्यान दिनुहोला। आजको दिनमा शुभ अङ्क तपाईँहरूको 4 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्तै काममा अघि बढे राम्रो होला। भाग्य बल 55। Capricorn, मकर राशि। जति पनि हजुरहरू मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा, आज पनि तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज विशेष खान पानमा तपाईँहरूको ज्यादा ध्यान जान सक्छ। आज राम्रै खाऊँ राम्रै लगाऊँ भन्ने सोचको विकास तपाईँहरूमा हुन सक्नेछ। सानातिना कुरामा मात्र आफू अल्मलिरहनु त्यति राम्रो हुँदैन र समयको महत्त्वलाई तपाईँहरूले बुझ्नुपर्छ भन्ने खालको समय रहेको हो। दीर्घकालिक फाइदाका लागि आफूले केही प्रयास गर्नुपर्छ। दीर्घकालिक फाइदाका लागि गरिएको प्रयासमा तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईँहरूले विशेष खान पानमा ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। सामाजिक कार्यमा तपाईँहरू सहभागी बन्नुपर्ने अवस्था आउन सक्नेछ। सामाजिक क्षेत्रमा पहिलेदेखि तपाईँहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने राम्रो समय तपाईँहरूका लागि देखिएको हो। तपाईँहरूले भाइ बहिनी आदिका समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईँहरूले चाहिँ विशेष बन्धु बान्धव इष्टमित्र आदिका समस्यालाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईँहरूले एउटै मात्रै कुरामा अल्मल्ली रहनु त्यति राम्रो हुँदैन। तपाईँहरूले आफ्नो शरीरको पनि ख्याल गरेर अगाडि बढ्नुहोला। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। बन्धु बान्धव इष्टमित्र आदिका समस्यालाई तपाईँहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा घरायसी कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा नराम्रो समय होइन। आफूले चाहिँ विशेष आफ्ना नजिकका इष्टमित्र आदिका समस्यालाई पनि हल गर्नुपर्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूले जस्तै गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा व्यस्त हुनुहुन्छ भने पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूले राजनीतिक सामाजिक क्षेत्रमा ध्यान दिने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा समस्याहरू उत्पन्न भइरहेको छ भने त्यसलाई सुधार गरेर अगाडि बढ्नु तपाईँहरूलाई राम्रो हुनेछ र तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कृषि
पशुपालन आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने मानुभावहरूका लागि खासै खराब समय होइन। आफूले गर्ने मेहनत र प्रयास गरेर अगाडि बढ्नु होला। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको हो। खेल क्षेत्रमा विशेष ध्यान दिने मानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। आज हल्का कालो कालो रङको प्रयोग गर्ने मानुभावहरूका लागि शरीरमा केही ऊर्जा थपिन सक्छ भन्ने खालको समय चाहिँ तपाईँहरूका लागि देख्न चाहिँ देखिएको हो। तर तपाईँहरूले अलि बढी ज्यादा अरूलाई सहयोग गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। सरकारी कुनै पनि पद ओहदामा रहेर काम गर्ने मानुभावहरूका लागि पनि समय सुधारोन्मुख तपाईँहरूका लागि पनि रहनेछ। आफूले चालेका कदममा तपाईँहरू पनि सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन यस्तो खालको रहेको हो। तपाईँहरूले जति अरूको सेवा गर्नुहुन्छ त्यति नै सफल बन्न सक्नुहुन्छ भन्ने समय हो। आफूले खराब सोच विचारबाट टाढा रहेर अघि बढ्नुपर्छ अनि आफूलाई राम्रो हुन्छ भन्ने खालको दिन तपाईँहरूका लागि देखिएको हो। आफूले कोही व्यक्तिहरूलाई भुलिराख्नु भएको थियो भने ती व्यक्तिहरूसँग भेटघाट हुन सक्ने सम्भावना पनि रहेको छ। तपाईँहरू चाहिँ दम्पत्ति बिचमा पनि केही राम्रो हुनसक्छ कि भन्ने खालको दिन चाहिँ रहेको हो। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव शनिग्रह। शुभ रङ हलुका कालो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेवी उमादेवी। कार्यसिद्धि मन्त्र ओम उमादेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला भाग्य बल 65% रहनेछ। एक्वारियस कुम्भ राशि। जति पनि हजुरहरू कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धनलाभम वित्तलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूले प्राप्त गर्दै हुनुहुन्छ। आजको दिनमा चेलीबेटी अथवा कुटुम्ब पक्षबाट हजुरहरूलाई साथ सहयोग प्राप्त हुन सक्ने खालको समय रहेको हो। श्रमको उचित फल तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। श्रमिक वर्गका लागि नराम्रो समय होइन। आफूले पोलदेखि रोकिएका गर्न नभ्याएका काममा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनसक्छ। तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। चेलीबेटी अथवा कुटुम्ब पक्षका कुनै पनि काममा तपाईँहरू खट्दै गर्दा उनीहरूलाई आर्थिक सहयोग गर्नुपर्ने अवस्था पनि आउन सक्ने खालको दिन चाहिँ रहेको हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहँदै हुनुहुन्छ भने दैनिक व्यापारबाट तपाईँहरूका लागि हुन त समय र परिस्थिति त्यस्तै भए पनि समय केही सुधारोन्मुख हो। आफूले गर्ने कर्म गरेर अगाडि बढ्नुहोला अनि राम्रो हुनेछ। कतै आर्थिक लगानी बढाएर अघि बढ्ने महानुभावहरूका लागि खासै खराब समय तपाईँहरूका लागि हुन चाहिँ होइन। तर नयाँ ठाउँमा तपाईँहरूले चाहिँ जान्दै नजानेका कुनै पनि ठाउँमा धेरै ठुलो लगानी गर्दै गर्दाखेरि चाहिँ अलिकति सोची विचारिकन अगाडि बढ्नुहोला। तपाईँहरूले जसलाई विश्वास गर्नुहुन्छ तिनै व्यक्तिहरू धोकेबाज निक्लन सक्ने खालको समय पनि रहेको हो। तपाईँहरूले आफूले गरेको कारोबारमा केही सुधार आउन सक्छ कि यो कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ। प्रशंसकहरू तपाईँहरूका बढ्न सक्छन् भन्ने खालको समय रहेको हो। सहयोगीहरूले काममा साथ दिन सक्छन् भन्ने खालको समय भएका कारणले गर्दा आफूले गरेका काममा केही सहज हुन सक्छ। राम्रो फाइदाको समय तपाईँहरूका लागि देखिएको छ। विगतको श्रमबाट पनि तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। पोलदेखि आफूले गर्न नभ्याएका पोलदेखि आफूले गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा आफू सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि तपाईँहरूलाई राम्रो हुनेछ। भन्नुको मतलब तपाईँहरूले नजानेका केही कुराहरू छन् भने सिकेर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला अनि तपाईँहरूलाई राम्रो हुनेछ। रोकिएका कामधन्दा आदिलाई सुधार गरेर अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुनेछ। तपाईँहरूले आत्मविश्वासमा पूर्ण कमी आउन दिनु हुँदैन भन्ने खालको समय रहेको हो।
श्रमिक वर्गका लागि नराम्रो समय होइन। आफूले गरेको श्रम अनुसारको फल पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आफ्ना सूचना सम्बन्धी गोपनीयतामा विशेष ध्यान दिएर अघि बढ्नु हजुरहरुका लागि राम्रो हुनेछ। गोप्य कुरालाई गोप्य नै राखेर अगाडि बढ्नुपर्छ। आज तपाईहरुले अलि डर र त्रास चाहिँ रहेको महसुस गर्नुहुन्छ। कतै विवादमाथि पर्न सकिन्छ कि विवादबाट अलि टाढा रहने प्रयासमा लाग्नुपर्छ। ढुवासे रङको प्रयोग गर्दै कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। शुभ चिन्तकको भावनालाई आज व्यवस्था गर्दा दुःख पाइन सक्छ, त्यसैले शुभ चिन्तकको भावनालाई वास्ता गरेर अगाडि बढ्नु होला। तपाईहरु जति पनि शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ हजुरहरुका लागि नराम्रो समय होइन। शिक्षा क्षेत्रमा तपाईहरु सक्रिय भएर पनि अगाडि बढ्न सक्नुहुनेछ। स्वास्थ्यमा केही समस्या थियो भने त्यसमा पनि केही सुधार आउन सक्छ भन्ने अवस्था तपाईहरुका लागि रहेको अथवा अलिकति केही हलुका महसुस हजुरहरुलाई हुन सक्छ। तपाईहरु जति पनि घरमा अथवा कतै चाहिँ आफूले कुनै पनि निश्चित स्थानमा काम गर्ने भावहरू हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय होइन। राजनीतिक प्रभाव तपाईहरुमा रहन सक्छ। समसामयिक कुनै पनि विषयमा तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। सरकारी पद ओदामा रहनेलाई राम्रो समय हो भने खेल क्षेत्रमा कृषि क्षेत्रमा रहनेहरुलाई नराम्रो समय छैन। वैदेशिक क्षेत्र र व्यापारिक क्षेत्रबाट लाभ मिल्न सक्छ। शुभ अङ्क दुई अङ्क राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ ध्वासे रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि। इष्टदेवी भद्रकाली। कार्यसिद्धि मन्त्र ओम भद्रकालीयै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्य बल 65% रहनेछ। पाइसेस मीन राशि। जति पनि हजुरहरू मीन राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई प्राप्ति हुँदैछ। सुन्दर पहिरनमा तपाईहरु ठाटिन सक्ने खालको समय रहेको हो। तपाईहरु जति लगनशील बन्नुहुन्छ त्यति नै आफूले गरेका काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। स्वादिष्ट भोजनको आनन्द समेत हजुरहरूले प्राप्त गर्न सक्ने खालको समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रियता बढ्न सक्छ र त्यसबाट तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। फुर्सद तपाईहरूले मिलाएर काममा अगाडि बढ्नुपर्ने हुन्छ। हुन त कुनै पनि एउटै काममा व्यस्त रहँदा अरू काममा दिमाग लगाउन सकिन्न कि भन्ने खालको समय चाहिँ हजुरहरूका लागि रहेको हो। केही नयाँ कामका अवसरहरू आउन सक्छ। नयाँ नयाँ ठाउँमा अगाडि बढ्ने तपाईँहरूमा चाहिँ यो चाहिँ भाव आउन सक्छ। तपाईँहरू मेहनती भनेर अगाडि पनि बढ्न सक्नुहुन्छ। निर्माण व्यवसायमा रहने महानुभावहरूलाई राम्रो पनि हुन सक्ने यस्तो प्रकारको समय रहेको हो। तपाईँहरूको दैनिकीमा केही परिवर्तन आउन सक्छ। दैनिक आफ्ना कामकाज आदिमा सक्रिय भइरहँदा तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। मन त्यसै त्यसै तपाईँहरूको फुरुङ्ग रहन सक्छ भन्ने खालको समय रहेको छ। तपाईँहरूले आफन्त आदिलाई खुसी दिन सक्नुहुन्छ र आफूलाई पनि आफन्तले दुखी बनाउँछन् भन्ने खालको दिन चाहिँ होइन। हुन त आफूले गरेको कर्म अनुसारको फल प्राप्त गर्ने तपाईँहरूका लागि दिन हो। तपाईँहरूले घर परिवार इष्टमित्र आदिलाई खुसी दिने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको हो। प्रतिष्ठित काम गर्ने मौका हजुरहरूले प्राप्त गर्न सक्ने खालको समय रहेको हो। आत्मविश्वास तपाईँहरूमा बढ्न सक्छ भन्ने खालको दिन पनि रहेको हो। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुन सक्छ। विशिष्ट व्यक्तिहरूसँग घुमफिर गर्न सक्नुहुन्छ। पारिवारिक जमघटमा तपाईँहरूको मन रमाउन सक्छ भन्ने समय हो भने मनपर्ने वस्त्र अलङ्कार तपाईँहरूले उपहारका रूपमा प्राप्त गर्न सक्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईँहरूले आफूले प्राप्त गरेको कुनै पनि चिजवस्तु आदि जस्तै भौतिक चिजवस्तु आदिको सुरक्षा गर्ने प्रयासमा लाग्नुपर्छ भन्ने समय रहेको हो। व्यक्तित्वमा निखरता आउन सक्ने खालको समय रहेको छ। बिछोडिएका आफन्तजनसँग भेटघाट हुन सक्ने खालको समय तपाईँहरूका लागि रहेको हो भने पहिलेदेखिका कमी कमजोरीलाई सुधार गर्न सक्ने र जीवनशैलीमा केही परिवर्तन ल्याउन सक्ने खालको समय आज पनि तपाईँहरूका लागि रहेको छ। तपाईँहरूले आफूले चाहिँ पहेँलो रङको प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्दाखेरि चाहिँ हुनसक्छ विभिन्न बिचबिचमा केही समस्याहरू आइहाले तापनि त्यसमा सुधार आउँछ। तपाईँहरूमा खराब विचारबाट अलि दूर रहन सक्ने
केही क्षमतामा वृद्धि हुन्छ। तपाईहरुले सकारात्मक सोच विचार पनि राख्न सक्नु हुन्छ। तपाईहरु जति पनि स्वास्थ्य खराब भएर चिन्तामा रहने महानुभावहरु हुनुहुन्छ भने आज अलिकति राहत मिलेको महसुस तपाईहरुलाई हुनेछ। शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरुका लागि खासै नराम्रो समय भन्न मिल्दैन। गृहिणी वर्गका लागि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। गृहिणी वर्गले पनि घरमा केही समस्याहरु परिहाले तापनि त्यसलाई साम्य बनाउन सक्नुहुन्छ, अरूलाई सम्झाउन सक्नुहुन्छ र आफूले पनि धैर्य धारण गरेर अगाडि बढ्न सक्नुहुन्छ। सामाजिक अभियन्ताका लागि नराम्रो समय होइन, राजनीतिक प्रभाव तपाईहरुमा पर्न सक्नेछ। सरकारी क्षेत्रमा रहने महानुभावहरुका लागि कार्यक्षेत्रबाट लाभ मिल्नेछ भने खेल क्षेत्रमा रहनेहरुका लागि कुरा गर्दा नराम्रो समय होइन। प्रेमी प्रेमिकाका लागि प्रेम सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ। केही मनोमालिन्य थियो सम्बन्धमा भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने स्थिति रहन्छ भने मन परेका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ। कृषि पशुपालन आदिका क्षेत्रमा सक्रिय रहनेहरुका लागि कुरा गर्दा आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापारी वर्गका लागि कुरा गर्दा राम्रो समय हो भने वैदेशिक क्षेत्र तपाईहरुका लागि राम्रो हो। शुभ अंक एक अंक, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रंग पहेलो रंग, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान शिवजी, कार्य सिद्धि मंत्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला, भाग्य बल 65% रहनेछ। सबैको दिन शुभ रहोस्, धन्यवाद।